डायरेक्शन डिस्टेन्समा अब हामी क्वेसनमा जान्छौँ है म क्वेसन फरक फरक प्याटर्नको फटाफट क्वेसन गर्दै जान्छु दीपा उत्तर दिशातर्फ दीपा उत्तर दिशातर्फ 12 मिटर अगाडि बढेर दीपा उत्तर दिशातर्फ 12 मिटर अगाडि बढेर दाहिने तर्फ 12 मिटर अगाडि बढेर दाहिने तर्फ 9 मिटर मिटर अगाडि अगाडि बढ्छिन् 9 मिटर अगाडि बढ्छिन् भने भने उनी भने उनी अब यसको तल सब क्वेशन के सोध्न सक्छ त सब क्वेशन के सोध्न सक्छ त्यो हामी त्यो सबै म यहाँ लेखाउँछु हेर्नुस् है त भने उनी अब यहाँ चाहिँ सब क्वेशन के सोध्न सक्छ भन्दाखेरि आइमा सुरुको बिन्दुबाट भने उनी सुरुको बिन्दुबाट कति टाढा रहेकी छन् सुरुको बिन्दुबाट कति टाढा रहेकी छन् सेकेन्डमा सुरुको बिन्दुबाट बिन्दुबाट कुन दिशामा रहेकी छन् सुरुको बिन्दुबाट कुन दिशामा रहेकी छन् अन्तिममा कुन दिशातर्फ कुन दिशातर्फ फर्केकी छन् अन्तिममा कुन दिशातर्फ फर्केकी छन् अन्तिममा कुन दिशातर्फ कुन दिशातर्फ हिँडिरहेकी छन् अन्तिममा कुन दिशातर्फ हिँडिरहेकी छन् भनेर यसरी सोध्यो ल ट्याक्कै गर्नुहोस् है सर हजुरले मेरो माया मान्नुहुन्छ है क्या हो भन्नुभएको छ हो नि दिपाजी त्यही नाम आयो ल ल अब यहाँ नि अब पहिला सुरु क्वेसन सार्नुपर्छ सबै साथीहरूले क्वेसन सार्नुभयो अब हामीले यो डायरेक्सन डिस्टेन्सको क्वेसनको चाहिँ सबै चित्र बनाउँदै जानुपर्छ हो सबै हामीले के गर्नुपर्छ त चित्र बनाउँदै जानुपर्छ सुरुमा दीपा उत्तर दिशातर्फ अगाडि बढिन् भन्नु सुरुमा हामीले सुरुको बिन्दु के छ हाम्रो एउटा डट राख्ने जहिले पनि सुरुको बिन्दु एउटा डटबाट सुरु गर्ने स्टार्टिङ पोइन्ट होइन जहिले पनि हामी के गर्छौँ एउटा डट राख्छौँ यसबाट अगाडि बढ भने जता जाऊ भन्छ जुन दिशातर्फ अगाडि बढ भन्छ हामी त्यही दिशातर्फ अगाडि बढ्नुपर्छ स्टार्टिङ पोइन्ट भनेको एउटा डट राख्ने अब यहाँबाट जुन दिशातर्फ अगाडि बढ भन्छ हामी त्यतै अगाडि बढ्नुपर्छ दीपा उत्तर दिशातर्फ 12 मिटर अगाडि बढ्छन् भने यहाँबाट ट्याक्कै नर्थतिर कति जाने भयो नि त 12 मिटर कता गयो नि त नर्थ उत्तर दिशातर्फ कति गयो नि त 12 मिटर अगाडि बढ्छिन् त्यसपछि दाहिने हेर्नुहोस् है यो सुरुको बिन्दु डट राख्यो नि त्यहाँबाट सिधा उत्तरतिर 12 मिटर भनेपछि यहाँ नर्थतिर 12 मिटर गयो त्यसपछि दाहिनेतर्फ 9 मिटर भनेपछि यसको राइट दाहिनेतर्फ कति गयो नि त 9 मिटर 9 मिटर के गयो नि त दाहिनेतर्फ 9 मिटर गयो नि दीपा सुरुमा उत्तर दिशातर्फ 12 मिटर अगाडि बढिन् उत्तर दिशातर्फ 12 मिटर अगाडि बढिन् त्यसपछि दाहिनेतर्फ 9 मिटर त्यसपछि के गरिन् त दाहिनेतर्फ 9 मिटर अगाडि बढिन् बढ्छिन् भने हो यतिसम्म चित्र बनाएको बुझ्नुहुन्छ सबैले भने उनी सुरुको बिन्दुबाट कहाँबाट यो प्रश्नमा बाट भन्ने कुराले ठुलो अर्थ राख्छ हेर्नुहोस् कहाँबाट भन्दा सुरुको बिन्दुबाट प्रश्नमा कहाँबाट भन्दा सुरुको बिन्दुबाट जहाँबाट भन्छ त्यहाँबाट हेर्ने जहाँबाट भन्छ त्यहाँबाट हेर्ने है जहाँबाट भन्छ त्यहाँबाट हेर्ने सुरुको बिन्दुबाट इन विच डिरेक्सन इज सी फ्रम स्टार्टिङ पोइन्ट हाउ फार इज सी फ्रम स्टार्टिङ पोइन्ट होइन भनेर दिन्छ जहाँबाट भन्छ कहाँबाट सुरुको बिन्दुबाट जहाँबाट भन्छ त्यहाँबाट हेर भनेको यी यो सुरुको बिन्दुबाट कति टाढा छन् भनौँ भने सुरु र अन्तिमको बिन्दुलाई जोड दिनु पऱ्यो हो यसरी सुरु र अन्तिमको बिन्दु जोड्दाखेरि होइन हामीले
पाइथागोरस थ्योरम को हिजो मैले तपाईलाई लेखाएको छु h = √r p² + b² फर्मुला प्रयोग गरेका छौ के गरेका छौ h = √r p² + b² फर्मुला प्रयोग गरेका छौ त्यो भनेको √r p² भनेको यही हेर्नुस् त 12 12 को स्क्वायर प्लस 9 को स्क्वायर 144 प्लस 81 यो भनेको रुट गर्न कति 4 1 5 8 8 4 12 को 2 1 1 1 2 225 यो भनेको 15 ल हेर्नुस् निकाल्ने तरिका चाहिँ यो अब बाठोले एग्जाममा यो गरेर बस्छ त यादै गर्ने हो नि त हैन यादै गरिहाल्नी 12 9 15 12 9 15 12 9 15 भनेर हाम्रो आन्सर कति आयो त 15 मिटर आयो आन्सर कति आयो त 15 मिटर आयो है सुरुको बिन्दुबाट कति टाढा रहेछन् भन्नु भने चाहिँ हाम्रो आन्सर कति आयो त 15 मिटर आयो ओके अब अर्को क्वेशनले के भन्छ सुरुको बिन्दुबाट कुन दिशामा कहाँबाट भन्दा सुरुको बिन्दुबाट जहाँबाट भन्छ त्यहाँबाट हेर भनेको सुरुको बिन्दुबाट कुन दिशामा रहेके छन् सुरुको यो ठाउँ सुरुको बिन्दुबाट यो कुन दिशामा रहेके छन् त हेर्नुस् त यो सुरुको बिन्दुबाट कुन दिशामा रहेके छन् नि सुरुको बिन्दुबाट कुन दिशामा रहेकी छन् भन्नु है यो सुरुको बिन्दु हो भने यो सुरुको बिन्दुबाट यो कुन दिशामा छन् त हेर्नुस् त सुरुको बिन्दुबाट कुन दिशा हो त यो यो सुरुको बिन्दुबाट यो कुन दिशा हो त ल हेर्नुस् त नर्थ इस्ट सुरुको बिन्दुबाट कता रहेछन् त उत्तर पूर्व सुरुको बिन्दुबाट कुन दिशामा बसेकी रहेछन् त उत्तर पूर्व दिशामा बसेकी रहेछन् सुरुको बिन्दुबाट कुन दिशामा बसेकी रहेछन् त उत्तर पूर्व दिशामा बसेकी रहेछन् मिल्ला छ है सबै साथीहरुको अब अर्को क्वेशनले के भन्छ अन्तिममा कुन दिशातर्फ फर्केकी अन्तिममा कुन दिशातर्फ अन्तिममा कता फर्केकी छन् र अन्तिममा कुन दिशातर्फ हिँडिरहेकी छन् इन व्हिच डायरेक्शन इज सी फेसिङ एन्ड इन व्हिच डायरेक्शन इज सी मुभिङ अन्तिममा कता फर्केकी छन् र कता बढिरहेकी छन् भनेर क्वेशनले सोध्छ अन्तिममा जता गइरहेकी छन् त्यतै बढिरहेकी छन् अन्तिममा जता गइरहेकी छन् त्यतै बढिरहेकी छन् र अन्तिममा जता गइरहेकी छन् त्यतै फर्केको हुन्छ के अन्तिममा जता गइराछ त्यतै बढिरहेको हुन्छ अन्तिममा जता गइराछ त्यतै चाहिँ फर्केको हुन्छ है अन्तिममा कता हिँडिरहेकी छन् त भन्दा अन्तिममा अनुहार जता कता छ इस्ट इस्ट पूर्वतिर हिँडिरहेकी छन् अन्तिममा कता फर्केकी छन् त भन्दा पूर्वतर्फै फर्केकी छन् भन्छ यो दुईटैको आन्सर के भयो त यसको पनि पूर्व हो यसरी चाहिँ हामीले क्वेशनहरु समाधान गर्न जान्न पर्छ ओके ल स्क्रिनसट लिनुस् म अर्को क्वेशन गराउँछु ए बी को पूर्व ए बी को पूर्व दिशामा रहेको छ बी को पूर्व दिशामा रहेको छ सी बी को दक्षिण सी बी को दक्षिण दिशामा रहेको छ सी सी बी को दक्षिण दिशामा रहेको छ भने ए बाट सी कुन दिशामा दिशामा बसेको छ ल ल सबै साथीले सब साथीले है ल अब यहाँ हेर्नु ठीक छ ल अब यहाँ हेर्नुस् त अब यसको चाहिँ हामीले सुरुमा चित्र बनाउनु चाहिँ पर्यो है साथीहरु जस्तै ए बी को दक्षिणमा छ यो चाहिँ सिटिङ प्लेसमेन्ट सम्बन्धी हो है सिटिङ पोजिसनहरू प्लेसमेन्ट गर्ने पोजिसनहरूलाई मिलाएर राख्ने सम्बन्धी प्रश्न हुन्छन् यी क्वेसन अफिसर लेभलसम्मका इक्जामहरूमा सोधिएका क्वेसनहरू हुन् है कहिलेकाहीँ व्यक्तिको नामहरू पात्रको नाम दिन्छ कहिलेकाहीँ एक्स वाई जेड राखेको हुन्छ पिक्युआर राखेको हुन्छ एबिसिडी राखेको हुन्छ तपाईँले हेर्नुहोस् ए बी को पूर्व दिशामा रहेको छ अरे बी को पूर्व भने चाहिँ यहाँ बी राख्नुभयो भने बी को पूर्व दिशामा ए बी को ठ्याक्कै पूर्व पूर्व दिशामा को छ त ए ल हेर्नुहोस् त बी को पूर्व दिशामा ए छ अरे ए बी को पूर्व दिशामा रहेको छ ए बी को पूर्व दिशामा रहेको छ हो त्यस्तै के छ सी बी को दक्षिण दिशामा बी को दक्षिण भने चाहिँ यही बी हो यो बी को ठ्याक्कै दक्षिण भने चाहिँ सिधा तल दक्षिण दिशामा को रहेको छ त सी रहेको छ भने सुरुमा तपाईँले यसरी मिलाउनु जान्नु पर्यो है कतिपय साथीहरू चाहिँ होइन यस्तो पनि गरिदिनुहुन्छ यसरी राख्न खोज्नुहुन्छ अनि ए यहाँ नजिक बी को पूर्वमा ए ए पूर्वमा यहाँ बी यहाँ सी हो यस्तो यस्तो बिगारिरहनु भएको हुन्छ त्यो भएको हुनाले तपाईँ जहिले पनि चित्र एउटा पोइन्ट आफ्नै राखेर त्यो पोइन्ट अनुसार चाहिँ अगाडि बढ्न सकिन्छ ओके
अब त्यसो हुँदा लास्टमा हामीलाई के सोध्यो त को बाट कहाँ बाट कहाँ बाट भन्दा ए बाट हेर्नुस् है ए बाट सी कुन दिशामा रहेको छ ए बाट जहाँ बाट भन्छ त्यहाँबाट हेर भनेको ए बाट भने जहाँ बाट भन्छ त्यहाँबाट हेर भनेको है ए बाट भनेको ए ले सी सी कुन दिशामा छ ए बाट भनेपछि ए ले सी लाई छड्के आँखाले हेर्यो ए बाट सी भनेको ए ले सी लाई हेर्यो भनेको है जहाँबाट यो कुन दिशा हो त भन्दा साउथ वेस्ट ए बाट सी कुन रहेछ त साउथ वेस्ट ए बाट सी कुन दिशा रहेछ त साउथ वेस्ट डिरेक्सन रहेछ ल सबै साथीले हेर्नुस् त ए बाट ल यही क्वेशनमा लास्टमा चाहिँ कहिलेकाहीँ हेर्नजी लास्टमा के दिन सक्छ सी बाट ए कुन दिशामा रहेको छ सी बाट ए कुन दिशामा रहेको छ ल हेर्नुस् त यही क्वेशनमा कहिलेकाहीँ के दिन सक्छ त भन्दा सी बाट ए भन्न सक्छ ल भन्नुहोस् त अब सी बाट ए चाहिँ कुन दिशा हुन्छ सी बाट ए भनेको जहाँ बाट जस बाट भन्छ नि यो बाट बाट भनेको हेर भनेको त्यहीँ बाट हेर भनेको सी बाट ए भन भने यो सीले यसलाई हेर्ने यसरी छड्के आँखा लगाएर हेऱ्यो सी बाट ए भनेको सीले यसलाई हेर्दाखेरि यो के आयो त नर्थ इस्ट यो के आयो त नर्थ इस्ट उत्तर पूर्व दिशा आयो के आयो त नर्थ इस्ट आयो क्लियर सबैजना साथीहरू क्लियर हुनुभयो ल बधाई छ ल अब नेक्स्ट क्वेसन हेरौँ है ल अब नेक्स्ट क्वेसन हेर्नुहोस् त दीपक दक्षिण दिशातर्फ दीपक दक्षिण दिशातर्फ फर्केर बसेका छन् दीपक दक्षिण दिशातर्फ फर्केर बसेका छन् यदि उनी घडीको सुईको दिशातर्फ 270 डिग्री घुमेर यदि उनी घडीको सुईको दिशातर्फ 270 डिग्री घुमेर पुनः घडीको दिशातर्फ पुनः घडीको दिशातर्फ 180 डिग्री घुमेर अन्तिममा घडीको सुईको विपरीत दिशातर्फ 135 डिग्री घुम्छन् 135 डिग्री घुम्छन् भने अन्तिममा दीपक कुन दिशातर्फ फर्केका छन् ल सबै साथीले निकाल्नुहोस् है सबै साथीहरूले अब सुरुमा हामी इक्जाममा जानु अगाडि हामीले के जान्नु पर्दो हुन्छ भन्दा हामी जस्तै फर्स्ट पेपरमा पहिलोपटक इक्जाम एटेम्प गर्ने साथीहरूलाई त त्यो क्वेसनको इक्जाममा त्यो क्वेसन सल्भ गर्ने त्यो टाइमै पुग्दैन कि किन भन्दा हामीले कुन क्वेसन देख्दा मैले कसरी सल्भ गर्छु भन्ने कुरा तपाईँ पहिले क्लियर भएर जानुपर्छ इक्जाममा टाइम पुग्दैन टाइम म्यानेजमेन्ट सबै द मोस्ट इम्पोर्टेन्ट कुरा हो त्यसो भएको हुनाले अहिले हामीले के देख्यौँ त भन्दा डिग्री सम्बन्धी प्रश्न देख्यो मैले यो क्वेसन देख्दा मैले कसरी समाधान गर्ने भन्ने कुरा दिमागमा पहिले आइसक्नुपर्छ त्यतिसम्म तपाईँको अभ्यास हुनुपर्छ है हामीले अहिले यहाँ के देख्यौँ त डिग्री सम्बन्धी प्रश्न देख्यौँ अब डिग्री सम्बन्धी प्रश्न देख्ने बित्तिकै सुरुमा हामीले यो चित्र बनाउने ल हेर्नुहोस् सुरुमा हामीले के गर्छौँ त यो चित्र कम्प्लिट चित्र बनाइदिन्छौँ यदि डिग्री सम्बन्धी प्रश्न देख्यौँ भने सुरुमा हामीले के गर्ने त कम्प्लिट चित्र बनाइदिने है अब त्यसो हुँदा प्रश्नले जुन दिशातर्फ भन्छ त्यसलाई जति डिग्री रोटेसन भन्छ होइन क्लकवाइज भन्ला एन्टी क्लकवाइज भन्ला जे भन्छ त्यसलाई हामीले के गर्छौँ त क्रमशः गर्ने काम गरिदिनुहोस् केही पनि फरक पर्दैन मैले हिजोको क्लासमा यसका गर्ने स्टेप गर्ने तरिकाहरू डिग्री रोटेसनलाई कसरी गर्ने सबै सिकाएको छु है अब सुरुमा कता
दीपक दक्षिण दिशातर्फ फर्केर बसेका छन्। दीपकको फेस कता रहेछ त भन्दा दक्षिण भने पहिलो यो दीपकलाई कता दियो हामी दक्षिणतिर। यति गरिसकेपछि के भयो त यहाँजी हेर्नुस् त दीपक दक्षिण दिशातर्फ फर्केर बसेका छन् सुरुमा हो। अनि त्यसपछि उनी घडीको सुईको दिशा यो घडीको सुई भनेको के हो क्लकवाइज क्लकवाइज भनेकै के हो त राइट ह्यान्ड साइड दक्षिणबाट घडीको सुईको दिशातर्फ 270 डिग्री भने चाहिँ कर्मश दक्षिण भने चाहिँ आफ्नो अन्ना सिधा साउथतिर सम्झिने त्यसै क्लकवाइज भन्ने बित्तिकै दाहिने हात एन्टी क्लकवाइज भने बायाँ हात क्लकवाइज भनेपछि दाहिने हात दाहिने हाततर्फ 270 भने चाहिँ 45 90 135 180 225 270 ल हेर्नुहोस् यहाँ आइपुग्यो कर्मश चाहिँ 45 90 135 180 225 270 भने चाहिँ सेकेन्ड स्टेपमा कहाँ आइपुग्यो त यो ठाउँमा आइपुगे सेकेन्ड स्टेपमा के ठाउँमा आइपुगे त हो यो ठाउँमा आइपुगे है। अब त्यसपछि के भन्छ घुमेर घडीको दिशातर्फ पुनः 270 डिग्री घुमेर पुनः घडीको दिशातर्फ 180 डिग्री घुम्छन् भनौँ 180 डिग्री भनेको के हो अपोजिट हो हेर्नुहोस् है त्यो 180 डिग्री भनेको तपाईँलाई क्लकवाइज भए पनि एन्टी क्लकवाइज भए पनि सिधा अपोजिट हो अपोजिट 180 भने चाहिँ ठ्याक्कै यो के हो त 180 भने यसको अपोजिट तेस्रो स्टेप यहाँ आइपुगे सुरुमा क्लकवाइज 270 गए त्यसपछि घडीको दिशातर्फ 180 भने चाहिँ गन्दै आउँदा नि सकिन्छ है 45 90 135 180 भनेर क्रमशः एउटा एउटा गन्न पनि सक्नुहुन्छ तपाईँले यहाँ आइपुगे तेस्रो एरो दिने है अन्तिममा अन्तिममा घडीको सुईको विपरीत दिशा भनेको एन्टी क्लकवाइज सुईको विपरीत दिशा भने चाहिँ अहिले यहाँ कहाँ छन् त दीपक अहिले यहाँ पश्चिममा छन् विपरीत दिशातर्फ 135 डिग्री भनेको यो ठाउँबाट 135 एन्टी क्लकवाइज विपरीत भनेको बायाँ हाततर्फ लेफ्ट ह्यान्ड साइडमा 135 डिग्री घुम्छन् भने चाहिँ यसको बायाँ हाततर्फ 45 90 135 भने चाहिँ यहाँ आइपुग्यो ल हेर्नुहोस् हो भने फाइनल्ली इन विच डिरेक्सन इज यी फेसिङ अन्तिममा दीपक चाहिँ कुन दिशातर्फ फर्केर बसेका रहेछन् त अन्तिममा कुन दिशा आइहाल्छ भन्दा साउथ इस्ट हो दक्षिण पूर्व अन्तिममा कुन दिशातर्फ रहेछन् त दक्षिण पूर्व दिशातर्फ रहेछन् ल ल क्लियर भयो हो यसरी चाहिँ हामीले डिग्री रोटेसनवाला क्वेसन आयो भने ठ्याक्कै पहिले फुल स्टार बनाइदिने केही दिमागै लाउनु परेन कर्मश गर्ने हामीले गर्नुपर्ने डिग्रीहरू के हुन्छन् त भन्दाखेरि हामीलाई 45 90 135 180 हो अनि 225 270 315 र 360 यति डिग्री पढेपछि हाम्रो सर कर्मश गरिदिने ल ल अब एउटा क्वेसन लेख्नुहोस् है सबै साथीले विनोद 20 मिटर पूर्व दिशातर्फ विनोद 20 मिटर पूर्व दिशातर्फ अगाडि बढेर विनोद 20 मिटर पूर्व दिशातर्फ अगाडि बढेर दाहिनेतर्फ 90 डिग्री घुम्छ र 20 मिटर अगाडि बढ्छ 20 मिटर अगाडि बढ्छ पुनः दाहिनेतर्फ 20 मिटर अगाडि बढ्छ पुनः दाहिनेतर्फ 90 डिग्री घुम्छ र 20 मिटर अगाडि बढ्छ अन्तिममा ऊ बायाँतर्फ 45 डिग्री घुमेर बायाँतर्फ 45 डिग्री घुमेर अन्तिममा ऊ बायाँतर्फ 45 डिग्री घुमेर 20 मिटर अगाडि बढ्छ भने ऊ
सुरुको बिन्दुबाट को सुरुको बिन्दुबाट कुन दिशामा सुरुको बिन्दुबाट कुन दिशामा रहेको छ ल आइडिया लाउनुस् ल सबै जना साथीले आइडिया लाउनुस् है फटाफट आइडिया लाउनुस् ल ल सबै जना साथीले ल लाइभ मा भएको साथीले फटाफट शेयर गरौ है ल लिंक प्रयोग गरेर आउनु होला अहिले 6 बजे सुब्बाको अन्तरक्रिया कक्षा छ बदी सरको छ फेसबुक लाइभ मा भएको साथीहरु मजाले त्यहाँ मी लेख्नुस् है मी कमेन्ट मा मी लेख्दिनुस् च्याट मा अनि जोडिन सक्नुहुन्छ ल यो क्वेशन मिलाउन त म सबको आन्सर हेरिरा छु ल म हेरिरा छु है ल सबै जना साथीहरुले ल ल यान्स आन्सर आयो आयो आन्सर Love, he should live here. Go satellite, share go away, satire subjanani. Obviously, I'm lit chitra bonon pers. Topile chitrama, dia by degree rotation, costly gornita. Chitrama, borrow chitrizigumil lazala. Chitrama, dia by degree rotation, costly gorni. I'm new ideas anna persa. Titi boypeci, sojile gornosakins, sopilogadinus, ex in the Andin Boni, you mila boinsa. Binod 20 meter purva disator for agadi body. 20 meter. 20 मिटर पूर्व दिशा तर्फ भनेछि हामीले यहाँ सुरुको बिन्दु बनायो सुरुको बिन्दुबाट 20 मिटर पूर्व दिशा तर्फ यी पूर्व तर्फ कति 20 मिटर कता गयो त सुरुमा विनोद 20 मिटर पूर्व दिशा तर्फ अगाडि जाने भयो त्यसपछि दाहिने तर्फ राइट ह्यान्ड साइड तर्फ 90 डिग्री घुम्छन् रे सुरुमा 20 मिटर पूर्वतिर गए त्यसको दाहिने तर्फ अब यसको दाहिने 90 डिग्री भनौ हो यसको दाहिने तर्फ 90 डिग्री भनिन्छ अब यो दाया बाया डिग्री रोटेशन कसरी गर्ने त एकदम ध्यान दिनुस् दाया बाया डिग्री रोटेशन कसरी गर्ने भन्दा सुरुमा 20 मिटर गए त्यस सिधै गएको भए सिधै जान्थे हेर्नुस् है सिधै गएको भए सिधै जान्थे तपाईले दाया बाया डिग्री हेर्नु पर्ने छ भने जहाँबाट हेर्नु पर्ने छ त्यहाँ नजिक चाहिँ एउटा के गर्नुस् त स्टार बनाइदिनुस् हेर्नुस् है तपाईले दाया बाया डिग्री जहाँबाट हेर्नु छ त्यहाँ नजिक एउटा स्टार बनाइदिनुस् सुरुमा 20 मिटर पूर्व दिशा तर्फ अगाडि बढे 20 मिटर पूर्वतिर गए त्यसै दाहिने तर्फ भने चाहिँ सिधा गएको स्टार यही हो यही भो अब यसको दाहिने तर्फ राइट ह्यान्ड साइडमा कति 90 डिग्री घुम्छन् भने यसको दाहिने तर्फ 90 भने चाहिँ गन्नुस् यसको दाहिने तर्फ 45 90 ल हेर्नुस् 90 डिग्री राइट ट्याक्कै पत्ता लाउन सजिलो भयो कि भएन हामीले दाया बाया डिग्री रोटेशन हेर्नु पर्ने छ भने जुन बिन्दुबाट दाया बाया डिग्री रोटेशन हेर्नु पर्ने हो त्यो बिन्दुमा हामी एउटा कम्प्लिट स्टार बनाउँछौं र त्यहाँबाट क्रमशः डिग्रीहरु गन्छौं हो दाहिने तर्फ 45 90 90 डिग्री गयो हेर्नुस् यति हो अब त्यसै 90 डिग्री बढेर सिधा कति मिटर अगाडि बढ्यो 90 डिग्री घुम्छ र 20 मिटर अगाडि बढ्छन् 20 मिटर अगाडि बढ्छन् भने चाहिँ कति भयो त यहाँ 20 मिटर अगाडि बढ्ने भयो हो 20 मिटर अगाडि बढ्ने भयो क्लियर सबै जना साथीहरु क्लियर हुनुहुन्छ अब पुनः दाहिने तर्फ हि टर्न्स राइट अगेन अगेन पुनः पुनः दाहिने तर्फ 90 डिग्री घुम्छन् भनेको अब यो ठाउँबाट यसको राइट भनेको उ अहिले सिधा कता छ त साउथ साउथ तिर छ अब यसको राइट कति आउनु पर्छ यसको दाहिने आफुलाई समझिने म यसरी दक्षिण तिर फर्किदा दाहिने कता हुन्छ समझिने दाहिने तर्फ 90 फेरि राइट 90 डिग्री लानु पर्यो भने यसको जुन ठाउँबाट हेर्नु पर्ने त्यहाँ चाहिँ स्टार बनाइदिनुस् यसरी ट्याक्कै अब यो मान्छे सिधै गएको भए सिधै जाने थियो सिधै गएको भए सिधै जाने थियो तर यसको दाहिने तर्फ 90 भने चाहिँ 45 90 ल हेर्नुस् 90 डिग्री राइट 45 90 राइट गयो र सिधा अगाडि कति आयो त 20 मिटर 20 मिटर अगाडि आयो ल हेर्नुस् 20 मिटर सिधा अगाडि आयो अब यहाँबाट 20 मिटर सिधा अगाडि आयो भने करि करि यो सँगसँगै आइपुग्छ यहाँ चाहिँ यो सँगसँगै बराबरै आइपुग्छ आइपुग्छ पुग्दैन बराबरै आइपुग्छ बढ्छन् अन्तिममा उ बायाँ तर्फ 45 भनेपछि बढेर यहाँ आइसक्यो अन्तिममा उ बायाँ लेफ्ट लेफ्ट ह्यान्ड साइड तर्फ कति 45 डिग्री घुम्छ भनेपछि यो मान्छे सिधै गएको भए सिधै जाने थियो तर अन्तिममा उ बायाँ तर्फ भनेपछि कसको बायाँ भन्दा आफ्नो अनुहार हेर्नुस् के आफूलाई नै सम्झिनुस् म सिधै गएको भए सिधै जान्थे तर बायाँ तर्फ लेफ्ट ह्यान्ड साइड सिधै गएको भए सिधै थियो अनुहार यसको बायाँ तर्फ 45 डिग्री भनेपछि यसको लेफ्ट साइडमा हेर्नुहोस् त लेफ्ट साइडमा चाहिँ के छ त 45 डिग्री 45 डिग्री लेफ्ट 45 डिग्री लेफ्ट प्रयोग गरेर सिधा अगाडि कति गयो त 20 मिटर अगाडि बढ्यो ल हेर्नुहोस्
सिधा थियो यहाँबाट पश्चिमतिर गइराथ्यो सिधै गएको भए सिधै हुन्थ्यो तर यसको बायाँ साइडतर्फ लेफ्ट ह्यान्ड साइडतर्फ 45 भनेको भएर यसको बायाँतर्फ हामीले यहाँ के गर्यौँ त 45 डिग्री प्रयोग गर्यौँ र यो सिधै कति गयो त 20 मिटर अगाडि बढ्छ भने घुमेर 20 मिटर अगाडि बढ्छ भने ऊ सुरुको बिन्दुबाट कहाँबाट सुरुको बिन्दु भनेको त यो सुरुको बिन्दुबाट कुन दिशामा रहेको छ भने यो सुरुको बिन्दुबाट यो कुन दिशामा छ त भन्दै यहाँबाट ट्याक्कै कहाँबाट भन्दा सुरुको बिन्दुबाट जहाँबाट भन्छ त्यहाँबाट हेर भनेको यो सुरुको बिन्दुबाट यो कुन दिशा हो सुरुको बिन्दुबाट यो छड्के लाइन भनेको यो कुन दिशा हो भन्दा साउथ वेस्ट यता छड्के आयो अब तपाईँले यसको नाम यस्तो छड्के आयो यसको नाम भन्न सक्नु भएन अलमा लिनुभयो यसको नाम के हो भनेर कन्फ्युजन हुनुभयो भने पुच्छरमा प्लस बनाइदिने यो साउथ हो र यो वेस्ट हो भने साउथ र वेस्टको बिचको रेखालाई हामी के भन्छौँ साउथ वेस्ट भनेर भन्छौँ ल हेर्नुहोस् हो यसरी यदि यहाँ नाम भन्न सकिएन भने पुच्छरमा प्लस बनाउने साउथ र वेस्टको बिचको लाइनलाई हामी के भन्छौँ साउथ वेस्ट यसरी ल क्लियर हुनुभयो भने दायाँ बायाँ डिग्री रोटेसन गर्न सकिन्छ अब यसमा कति दूरी पार गर्यो भन्यो भने यसमा पार गरेको सर्ट यसमा पार गरेको दूरी जस्तै पार गरेको दूरी ल हेर्नुहोस् पार कति दूरी पार गर्यो पार गरेको दूरी कति हो त ल भन्नुहोस् कसले निकाल्नुहुन्छ पार गरेको दूरी कति हो पार गरेको दूरी कति हो भन्दा सबै जोडियौँ हिँडेको पार गरेको भनेको सबै हिँडेको 20 प्लस यो 20 40 प्लस यो 20 60 प्लस यो 20 सबै हिँड्यो नि त कति पार गर्यो कति हिँड्यो भन्दा सबै जोड्छौँ फाइन्ड द सर्टेस्ट डिस्टेन्स छोटो दूरी पत्ता लाउनुहोस् भन्यो भने चाहिँ त्यतिखेर चाहिँ हामीले के गर्छौँ पाइथागोरस थ्योरम प्रयोग गर्छौँ ओके छ ल ल थ्याङ्क यू सो मच सबैजना साथीहरूलाई है ल लाइभमा भएको साथीहरू सुब्बाको साथीहरू चाहिँ 7:30 बजे क्लास पनि आउनु होला है ल सीता 15 मिटर पश्चिम दिशातर्फ 15 मिटर पश्चिम दिशातर्फ अगाडि बढेर 15 मिटर पश्चिम दिशातर्फ अगाडि बढेर पछाडि फर्कन्छिन् र 7 मिटर अगाडि बढेर दाहिनेतर्फ 90 डिग्री घुम्छिन् दाहिनेतर्फ 90 डिग्री घुम्छिन् 90 डिग्री घुम्छिन् र 6 मिटर अगाडि बढ्छिन् भने उनी सुरुको बिन्दुबाट कति टाढा र कुन दिशामा बसे रहेकी छन् ल अझै डिग्रीवाला आउँदैछ सर्टेस्ट डिस्टेन्स चाहिँ ठ्याक्कै तपाईँलाई इक्जाममा चाहिँ त्यो पाइथागोरस थ्योरम प्रयोग गरेर स्क्वायर रुट निस्किने क्वेसन नै आउँछ कि नत्र इक्जाममा क्यालकुलेटर प्रयोग गर्न पाइँदैन नि त ल ल निकाल्नु सबैले एन्सर निकाल्नु चाहिँ मैले हेरिरहेको छु सुरुमा सीता 15 मिटर पश्चिम दिशातर्फ अगाडि बढिन् कता अगाडि बढिन् त पश्चिम दिशातर्फ सीता 15 मिटर पश्चिम दिशातर्फ अगाडि बढिन् भनेको सुरुको बिन्दु यो भयो यो सुरुको बिन्दुबाट उनी 15 मिटर पश्चिम भने चाहिँ यहाँबाट पश्चिम दिशातर्फ कति 15 मिटर उनी कता गइन् त पश्चिम दिशातर्फ अगाडि बढिन् यहाँबाट 15 मिटर पश्चिम दिशातर्फ अगाडि बढिन् बढेर पछाडि फर्किन्छन् भनौँ यहाँ नजिक है सिटन्स ब्याक हो सुरुमा 15 मिटर पश्चिम फर्किन् पश्चिमतर्फ अगाडि बढिन् भनेको यो उनको सुरुको स्थान भने उनी 15 मिटर के भयो नि त अगाडि यसरी पश्चिमतिर अगाडि गइन् त्यसमा सिटन्स ब्याक उनी पछाडि फर्किन् भने ठ्याक्कै पछाडि फर्किनु पऱ्यो नि त पछाडि फर्केर पुरै पछाडि फर्किन् अनि यो ठाउँबाट पछाडि फर्किने हो
यो ठाउँमा पछाडी फर्किने ट्याक्कै पछाडी फर्किने ल हेर्नुहोस् पछाडी फर्केर के गर्छन् त भने सात मिटर अगाडि बढ्छन् सात मिटर ल हेर्नुहोस् सुरुमा सीता पन्ध्र मिटर अगाडि आइन् त्यसपछि सीता के भयो नि त पछाडि फर्किन् र कति गइन् त सात मिटर अगाडि बढ्यो अब त्यसपछि दाहिनेतर्फ नब्बे डिग्री घुम्छिन् भनेको यो पछाडि फर्किँदा यो सीताको अनुहार हेर्नुहोस् त पछाडि फर्किँदा त सीताको अनुहार यसरी पूर्वतिर फर्किसकेको छ नि अब दाहिने फर्केर नब्बे डिग्री घुम्छिन् भने चाहिँ अब यसको राइट हेर्नु पऱ्यो अब यसको राइट नाइन्टी कसरी हेर्नुहुन्छ भन्दा यसमा एउटा स्टार बनाउनुहोस् है ठ्याक्कै स्टार बनाउनुहोस् अब पछाडि फर्केर सीता सिधै गएको भए सिधै जान्थिन् तर दाहिनेतर्फ नब्बे भने चाहिँ यसको दाहिने पैँतालिस नब्बे ल भनेपछि दाहिनेतर्फ नब्बे डिग्री के भनेको तपाईँ यसरी पूर्वतिर फर्किरहनु भएको छ अब दाहिनेतर्फ नब्बे जानुहोस् बायाँ नब्बे जानुहोस् भन्नु भने ठ्याक्कै यसमा चाहिँ के गरिदिनुहोस् त एउटा स्टार बनाइदिनुहोस् यसरी यसरी ऊ सिधै गएको भए सिधै जान्थिन् तर दाहिनेतर्फ नब्बे भने चाहिँ दाहिने क्लकवाइज पैँतालिस नब्बे ल भनेपछि नब्बे डिग्री क्लकवाइज नब्बे डिग्री गएर अगाडि बढिन् ल भनेपछि दाहिनेतर्फ नब्बे हो दाहिने त सिधै गएको भए सिधै जान्थिन् तर दाहिनेतर्फ नब्बे डिग्री भने चाहिँ पैँतालिस नब्बे नब्बे डिग्री गएर अनि ऊ कति डिग्री दाहिने नब्बे घुमेर कति हिँड्छन् त छ मिटर छ मिटर अगाडि बढ्छ नि नब्बे डिग्री गएर छ मिटर अगाडि बढ्छ छ मिटर अगाडि बढ्छन् भने उनी सुरुको बिन्दुबाट कहाँबाट सुरुको बिन्दु त यो यो सुरुको बिन्दुबाट यो बाटोलाई ध्यान दिने जहाँबाट भन्छ त्यहाँबाट हेर भनेको सुरुको बिन्दुबाट कति टाढा हेर्नुहोस् त सुरुको बिन्दुबाट कति टाढा भनेको यो सुरुको बिन्दुबाट कति टाढा कति टाढा है कति टाढा कति टाढा र ए सरी उल्टो पो गरेछु सुरुको बिन्दु भनेको त उता हो नि त कहाँ यता ल्याएछ सुरुको बिन्दुबाट भनेको यहाँ ए यो सुरुको बिन्दुबाट कति टाढा भने चाहिँ यो सुरुको बिन्दु एकैछिन है यो सुरुको बिन्दुबाट ए ट्याक्कै यहाँ छड्के हेर्ने यसरी यो सुरुको बिन्दुबाट कति टाढा भने चाहिँ यति यो छ थियो यो टोटल पन्ध्र हो पन्ध्र पन्ध्रमा यति सात भइसक्यो यति कति हुन्छ त यो आठ मिटर हो यो आठ मिटर हो यो कति हो त छ मिटर हो यति भाग यो भाग त छ मिटर हो यो आठ छ चौध ए सरी आठ छ दस छ आठ दस मिटर दस मिटर भनेको एच इक्वल्स टू रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर हो अनि यो छ र आठको स्क्वायर जोड्यो भने दस मिटर अब कुन दिशा हो त सुरुको बिन्दु यो यसरी यता आयो भने यो कुन दिशा हो त भन्दा यस्तो छड्के लाइन साउथ वेस्ट दस मिटर साउथ वेस्ट दस मिटर कसको हात थियो आयो मिल्यो त म यहाँ बनाउँछु यहाँ हेर्नुहोस् है सुरुमा पश्चिमतिर गयो नि यहाँबाट पश्चिमतिर पन्ध्र मिटर गयो नि पन्ध्र मिटर हो पछाडि फर्किन् भने सिधै फर्किनु पऱ्यो सिधा पश्चिमतिर गएको थियो नि त्यसको पछाडि फर्किने अब यता आइन् कि हो पछाडि फर्केर अब दाहिनेतर्फ भने यसको राइट यहाँ चुच्चो छ यसको दाहिने नब्बे डिग्री भने चाहिँ ट्याक्कै यहाँ स्टार जहाँ आउँदैन त्यही स्टार बनाइदिनुहोस् सिधै गएको भए सिधै जान्थ्यो नि तर दाहिनेतर्फ नब्बे भने चाहिँ पैँतालिस नब्बे भने चाहिँ यहाँ आएन यसरी हो नब्बे डिग्री घुमेर छ मिटर अगाडि बढ्छन् नि छ मिटर यो सात मिटर पछाडि फर्केकी छन् टोटल पन्ध्र मिटर हो यति सात मिटर फर्केछ अब यो भाग कति भयो आठ मिटर यो तल कति छ छ मिटर अनि सुरुको बिन्दुबाट यो सुरुको बिन्दुबाट कति टाढा र कुन दिशा भने अब यो पत्ता लगाउनुहोस् भने यति तपाईँलाई आठ भन्ने थाहा छ यो छ भन्ने थाहा छ छ र आठ पाइथागोरस थ्योरम प्रयोग गर्दा छ आठ दस दस मिटर सुरुको बिन्दुबाट भनेको यसरी हेर्दा यो छड्के लाइन कुन हो त भन्दा यहाँ यस्तो साउथ र यो वेस्ट साउथ र वेस्टको बिचको लाइनलाई हामी के भन्छौँ साउथ वेस्ट लाइन ल एउटा घडीमा तिन्तिस बजेको छ एउटा घडीमा तिन्तिस बजेको छ यदि मिनेट सुईले पश्चिम दिशा देखाउँछ भने घन्टा सुईले कुन दिशा देखाउँछ मिनेट सुईले पश्चिम दिशा देखाउँछ भने घन्टा सुईले
कुन दिशा देखाउँछ घण्टा सुले कुन दिशा देखाउँछ ल भ्यान्स एउटा घडीमा 3:30 बजेको छ एउटा घडीमा 3:30 बजेको छ भने चाहिँ एउटा घडी पहिला सुरुमा हामी के गर्छौं घडीको सुई सम्बन्धी प्रश्न सोधेमा घडीको सुई सम्बन्धी प्रश्न सोधेमा पहिला सुरुमा वास्तविक घडी बनाउने एउटा सुई जति डिग्री घुमेको छ अर्को सुई पनि त्यति डिग्री नै घुमाउने एउटा सुई जति डिग्री घुम्छ अर्को सुई पनि त्यति डिग्री नै एउटा घडीमा 3:30 बजेको छ घडीमा 3:30 बजेको छ सुरुमा वास्तविक घडी बनाऊ एउटा घडीमा 3:30 लाइनोसी 3:30 लाइनोसी यो वास्तविक घडी भयो कि भएन यसरी वास्तविक घडी बनाउने पहिलो काम चाहिँ हामीले के गर्नुपर्छ त वास्तविक घडी बनाउने एउटा देखिन्न किन देखिन्न देखिरा होला एउटा घडीमा वास्तविक घडी वास्तविक 3:30 बज्दाखेरि यस्तो हुन्छ वास्तविक 3:30 बज्दा घण्टा सुई पूर्वतिर हुन्छ भने मिनेट सुई कता हुन्छ त दक्षिणतिर हुन्छ हो 3:30 बजेको समयमा मिनेट सुईले कुन दिशा वास्तवमा रियलमा 3:30 बजेको समयमा यो मिनेट सुई चाहिँ कुन दिशातर्फ गएको हुन्छ त भन्दा दक्षिण दिशातर्फ हुन्छ वास्तविक 3:30 जाँदाखेरि यो मिनेट सुई कता हुन्छ त दक्षिण दिशातर्फ गइरहेको हुन्छ हो दक्षिण दिशातर्फ जनाउँछ हेर्नुहोस् त मिनेट सुई यदि मिनेट सुईले ए सरी वास्तविक चाहिँ दक्षिण दिशातर्फ हो तर हामीलाई क्वेसनले के भनिदिन्छ त भन्दा मिनेट सुईले पश्चिम दिशा देखाउँछ भनेको 3:30 बज्दाखेरि यो मिनेट सुई हुनुपर्ने हो दक्षिणमा 3:30 बज्दा मिनेट सुई हुनुपर्ने हो दक्षिणमा तर क्वेसनले चाहिँ के भन्छ भन्दा यो मिनेट सुईले पश्चिम दिशा देखाउँछ भन्छ हेर्नुहोस् यो मिनेट सुईले के गर्दो रहेछ त पश्चिम दिशा देखाउँछ अरे वास्तविक 3:30 बज्दाखेरि यो दक्षिणमा हुनुपर्ने मिनेट सुईले पश्चिम दिशा देखाउँछ अरे यो पश्चिम दिशा देखाउँछ भने यो दक्षिणमा भएको सुई पश्चिममा जाँदाखेरि यो कति डिग्री रोटेसन भएको हुन्छ ल भन्नुहोस् यो दक्षिणमा हुनुपर्ने दक्षिणमा हो हुनु वास्तवमा दक्षिणमा हुनुपर्ने हो तर भयो कता त भन्दा पश्चिममा भयो दक्षिणमा हुनुपर्ने सुई पश्चिममा भयो भन्नु गर्त यो सुई दक्षिणबाट पश्चिममा जाँदा कति डिग्री रोटेसन हुन्छ यो सुई दक्षिणबाट पश्चिममा जाँदा कति डिग्री रोटेसन हुन्छ भन्दा यो त 90 डिग्री क्लकवाइज रोटेसन हुँदो रहेछ यो त के हुँदो रहेछ त 90 डिग्री क्लकवाइज हुन्छ यो दक्षिणमा हुनुपर्ने सुई पश्चिममा जाँदाखेरि यो कति हुँदो रहेछ त 90 डिग्री क्लकवाइज रोटेसन हुन्छ भने एउटा सुई जति डिग्री घुम्छ हेर्नुहोस् त एउटा सुई जति डिग्री घुम्छ अर्को सुई पनि त्यति डिग्री नै घुम्छ भनेको यो घन्टा मिनेट सुई 90 डिग्री क्लकवाइज घुम्यो भने यो घन्टा सुईलाई पनि हामीले के गर्छौँ 90 डिग्री क्लकवाइज यो पूर्वमा भएको घन्टा सुईलाई 90 डिग्री क्लकवाइज भने चाहिँ यस्तो स्टार बनाइहाल्ने 45, 90, 90 डिग्री क्लकवाइजले यो घन्टा सुई कहाँ जाँदो रहेछ त साउथमा जान्छ तपाईँले यो घडीलाई हेर्ने भनेको पनि यसमै हो कि हामीले हेर्ने भनेकै यही स्टार हो कि जताबाट नि यही स्टारै बनाउने हो कि अब यसको अर्को एउटा उपाय छ वास्तविक घडी बनाएर क्वेसन पेपर घुमाउने उपाय पनि छ ल हेर्नुहोस् यसरी रियल टाइम बनाइदिने वास्तविक घडी बनाइदिने हेर्नुहोस् है सिजर चाहिँ त्यो चाहिँ डिग्रीहरू रोटेसन सम्बन्धी हो है त्यो क्लकको चाहिँ हरेक चाहिँ तपाईँलाई मिनेट सुई हो मिनेट सुईले 1 मिनट मुभ गर्दाखेरि घन्टा सुई 0.5 डिग्री घुम्छ तर त्यो चाहिँ हामी क्लकमा पढ्छौँ त्यति धेरै यहाँ चाहिँदैन हामीले यहाँ डिरेक्सन मात्र चाहियो अलिकति छड्के गयो कि हामीले त्यो क्याडेनल लाइनहरू भन्छौँ त्यो भएको हुनाले सिधा सिधा तपाईँले यसरी नै भन्ने है तपाईँले हेर्न चाहिँ 3:30 बजेको घडी बनाउने कपी यहाँ बनाउनु न यहाँ त कहाँ देखिन्छ त वास्तविक 3:30 बजेको घडी बनाउने यसरी 3:30 बजेको घडीमा एउटा घडीमा 3:30 बजेको छ यदि मिनेट सुईले पश्चिम दिशा देखाउँछ भनेको यो मिनेट सुई त दक्षिणमा छ भने तपाईँको लागि यो मिनेट सुई दक्षिण दिशामा छ भने मिनेट सुईले पश्चिम दिशा देखाउँछ ल अब यहाँ नि
33 बजेको वास्तविक 33 बजेको घडीमा मिनेट सुई त मेरो लागि त यो मिनेट सुई त दक्षिण दिशामा छ मेरो लागि दक्षिण दिशामा छ कि छैन छ अब क्वेशनले के भन्दिन्छ भन्दा यो दक्षिणमा हुनुपर्ने मिनेट सुईले त पश्चिम दिशा देखाउँछ भने दक्षिणमा हुनुपर्ने मिनेट सुईले त पश्चिम दिशा देखाउँछ भन्नु भने यो दक्षिणमा भएको मिनेट सुईले पश्चिम दिशा देखाउँछ भन्नुको अर्थ यो मिनेट सुईलाई तपाईको आफ्नो पश्चिमतिर लैदिने के तपाईको आफ्नो पश्चिमतिर लैदिनुस् यो मिनेट सुईलाई यसरी घुमाएर पश्चिमतिर लैदिनुस् अब यो मिनेट सुई तपाईको पश्चिम भयो हेर्नुस् सुरुमा यस्तो थियो क्वेशनले यो मिनेट सुईले पश्चिम दिशा देखाउँछ भन्नुको अर्थ तपाईले यो मिनेट सुईलाई आफ्नो पश्चिमतिर यसरी घुमाउनुस् अब यो मिनेट सुई तपाईको पश्चिमतिर गइसकेपछि यो घण्टा सुईले कुन दिशा देखाउँछ ल हेर्नुस् साउथ अब यो घण्टा सुईले कुन दिशा देखाउँदै रहेछ त साउथ दक्षिण दिशा देखाउँछ साउथ देखाउँछ हेर्नुस् है वास्तविक घडी बनाउने यदि यो मिनेट सुईले पूर्व दिशा देखाउँछ भन्नु भने यो मिनेट सुईलाई तपाईको आफ्नो पूर्वतिर लग्नुस् के यसरी तपाईको यसले पूर्व देखाउँछ भने तपाईको आफ्नो पूर्वतिर लाने घण्टा सुईले कता देखायो उत्तर दिशा देखायो यदि यो मिनेट सुईले उत्तर दिशा देखाउँछ भने चाहिँ तपाईले यो मिनेट सुईलाई तपाईको आफ्नो उत्तरतिर लानुस् उत्तरतिर लैसेज यो घण्टा सुईले कुन दिशा देखायो त पश्चिम भनेको हामीले वास्तविक घडी बनाउने ट्याक्कै रोटेशन गर्दिने 4 5 बज्दा घण्टा सुई कति देखाउँछ होला भन्नुस् के हो 4 5 4 बजेर 5 मिनेट भनेको बनाउनु न त वास्तविक समय बनाउनु न त 4 5 भने 3 4 ए 4 5 4 5 भनेको यो मिनेट सुई भनेको नर्थ इस्ट यो घण्टा सुई भनेको के हुन्छ त साउथ इस्ट हुन्छ है हो भनेको घडीको सुई सम्बन्धी प्रश्न सोधेमा सुन्नुस् है घडीको सुई सम्बन्धी प्रश्न सोधेमा वास्तविक घडी बनाउने क्वेशन पेपर घुमाउने मुसुक्क हाँस्ने ओके वास्तविक घडी बनाउने क्वेशन पेपर घुमाउने मुसुक्क हाँस्ने